पार्टी स्थापनाको 6 महिनामै संघीय संसदमा चौथो ठूलो दलको रूपमा अनपेक्षित उदायको राजसभा दुई वर्षमा दुई पटक सत्तामा पुगेको छ। उपप्रधान तथा गृहमन्त्रीका रूपमा राजसभा सभापति रवि लामिछानेको दोस्रो इनिङ पनि पूरा भएको छ। यो अवधिमा नेपाली राजनीतिको केन्द्रमा रहेको राजसभा त्यसमा पनि सभापति रवि लामिछानेको राजनीतिक यात्रामा भने चुनौतीका चाङ छपिँदै गएका छन्। उपप्रधान तथा गृहमन्त्रीका रूपमा राजसभा सभापति रवि लामिछानेको दोस्रो इनिङ पनि सन्तोषजनक रहेन। यसअघि मात्रै 32 दिन गृहको नेतृत्व सम्हालेका रविले यसपटक 100 दिनको हनीमुन पिरियड त कटाए तर उपाध्येयता उनले नै मनन गर्नुपर्ने भएको छ। 4 महिना गृहमा बसेका रवि सहकारी अपचलन मुद्दामा आरोपित हुँदाहुँदै स्वार्थ बाँझीले मन्त्रालय खान गएको भन्दै प्रश्नको घेरामा पनि परे। गृहमा बसेका बेला भएका प्रहरी सरुवा बढुवादेखि अन्य निर्णयहरू पनि विवादित बने। राम्रो नगरे पनि नराम्रो नगर्ने बताएका रविका केही निर्णय यतिसम्म विवादित बने कि बहालवाला प्रहरी अधिकारीहरूले समेत बार्गेनिङसम्मको आरोप लगाए। सहकारी ठगीका फरार अभियुक्त जीबी राईलाई पक्राउ गरेर ल्याउने भन्दै मलेसियाका समकक्षीसँग पटक पटक कुरा गरेको दावीले पनि नतिजा आएन। जीबीलाई ल्याउनै सकेनन्। रविको करिब 4 महिनाको कार्यकालमा भएका सरुवा बढुवा पनि विवादरहित बन्न सकेनन्। 14 चैतमा डिएसपीबाट एसपी बढुवा गर्दा पहिलो नम्बरकै प्रदीप छेत्री छुटे। पहिलो नम्बरका छेत्रीलाई छुटाएर केपी ओलीका दुई र प्रचण्डका एक पूर्व पिएसहरूको बढुवा भयो। सायद सत्ता मोहमा दबाब खेप्न सकेनन्। त्यसपछि 18 जेठमा एसपीबाट एसएसपीमा गरेको बढुवा पनि विवादित रह्यो। गृहबाट बढुवा लिस्ट आउट गर्ने, मिडिया ट्रायल गर्ने अनि बार्गेनिङ गरे फाइनल गर्ने नयाँ चलन चलेको हो भन्ने प्रश्न समेत सार्वजनिक भयो। नेपाल प्रहरी प्राइभेट कम्पनी लिमिटेडमा परिणत भएको अब प्रहरी महानिरीक्षकले होइन कि सिओले नेतृत्व गर्ने जस्ता आलोचना सामाजिक सञ्जालमा छरपष्ट भए। प्रहरी संगठनमा हस्तक्षेप नगर्ने रविको दावी पनि पुरानै नेताको जस्तै भयो। त्यसपछिका काम भने ठिक विपरीत हुँदै गए। अनावश्यक दबाब दिएर प्रहरीदेखि महानाधिवक्ताबाट सहकारीका सम्बन्धमा क्लिन चिट लिएको आरोप समेत रविमाथि लाग्यो। लगतै निकै चलखेलपछि सर्वोच्चमा रेट दायर भयो। सर्वोच्चले कास्की प्रहरी र महानाधिवक्तासँग समेत जवाफ माग गर्यो तर कास्की प्रहरीले रविको नाममा उजुरी नै नरहेको भनेर जवाफ पठायो। जबकि पीडितहरू कास्की प्रहरीमा रवि लामिछानेको नाम पहिलो नम्बरमै राखेर उजुरी दिएको भनिरहेका छन्। पीडितहरूले कागजमा लेखेर भएन अब ताम्रपत्रमै लेखेको निवेदन दिनुपर्ने हो प्रश्न उठाए। कार्यभार सम्हालेको 100 दिन पुरा भएको अवसरमा रविले गृहमन्त्रीलाई भन्नुहोस् भन्ने कार्यक्रम घोषणा गरे। त्यसको लागि प्रहरी कार्यालय तथा सार्वजनिक ठाउँमा क्युआर टाँसियो। स्क्यान गरेर गृहसँग सम्बन्धित गुनासा तथा उजुरीहरू गर्न पाइने व्यवस्था पनि भयो। गुनासोबारे सम्बन्धित अधिकारीलाई फोन गरेर जानकारी लिने र गुनासोकर्तालाई जवाफ दिने काम रवि आफैले गरे। रविले कार्यक्रम नै चलाए। चेन अफ कमान्डमा चल्ने प्रहरी संगठनमा सोझै प्रहरीका तल्लो तहसम्मका अधिकारीलाई फोनमा रविले जवाफ खोजे। गृहमन्त्री आफै चौकी चौकी पुगेर निर्देशन दिन थाले। जिम्मेवारी सम्हालेको 100 दिनको अवसरमा रविले पत्रकार सम्मेलन गर्दै गरेका कामहरूको फेहरिस्ता सुनाउँदै भावी कामका योजना समेत सार्वजनिक गरे। एकहोरो कुरा राखेपछि पत्रकारको प्रश्न नसुन्याउने कार्यक्रमबाट बाहिरिए। बाहिरिँदै गर्दा जवाफ दिनुपर्छ, निर्मला पन्तले कहिले न्याय पाउँछिन् भन्दै पत्रकारको प्रश्न तेर्सिए। तर रवि भने प्रश्नको सामना नगरी हिँड्नु अघि जनकपुरको नहोचान रोपनी जग्गा हिनामिनाको अहिले समयकै बेग स्क्यामको चाँडी अपरेसन गर्ने सूचना उनकै गोजीमा रह्यो। 4 महिनामा रविबाट केही सकारात्मक प्रयास भए पनि प्रहरीका तल्लो दर्जाले उठाउँदै आएको 16 वर्षमै पेन्सन अवधिबारे रविले गृह कार्य पनि गरे। त्यसै गरी प्रहरी कर्मचारीको बढुवा विवाद हुने भएको भन्दै रविले अटोमेसन बढुवा प्रणालीमा पनि गृह कार्य सुरु गरेका थिए। यसरी प्रयास सफल नहुँदै उनी बहिरिएका छन्। त्यस्तै पतञ्जलीको हदबन्दी छुट जग्गा र कैलालीको सरकारी जग्गा घोटाला प्रकरणको अनुसन्धान अघि बढेको छ। बाँसबारी छाला जुत्ताको जग्गा पनि सरकारको नाममा फिर्ता ल्याइएको छ। मेटर बाँस पीडितको समस्या समाधान गर्न भन्दै आयोग बनाएर काम सुरु गरिएका छन्। सिंहदरबार प्रवेशलाई सहज बनाउन भन्दै अनलाइनबाट पासको व्यवस्था गरिएको छ। राष्ट्रिय परिचय पत्र पनि सबै सरकारी कागजातमा प्रयोगमा ल्याउने भन्दै अघि बढाइएको छ।